गीतकार प्रभात सुवेदीको एकल शब्द रहेको प्रभात गीति एल्बमको अडियो तथा भिडियो सार्वजनिक भएको छ। काठमाडौँमा गरिएको एक प्रेस मिटमा उक्त प्रभात एल्बमको अडियो तथा भिडियो विमोचन गरिएको हो। प्रभात एल्बममा जम्मा 6 वटा गीतहरू समावेश गरिएको छ। समावेश गरिएको गीतहरूको संगीत भने एकल रूपमा प्रहलाद भोगटीले दिएका छन्। सार्वजनिक गीति एल्बम प्रभातमा चर्चित गायक गायिकाहरूले स्वरबद्ध गरेका छन्, जसमा राजेश पायल राय, अंजू पंत, दीपक लिंबू, प्रमोद खरेल, युवराज चौलागाई र दुर्गा परियार सम्मको सुमधुर स्वर रहेको छ। सार्वजनिक भएको प्रभात एल्बमको 2 वटा भिडियोमा निकै चलेका कलाकारहरूले फिचरिङ गरेका छन्, जसमा निता डुङ्गाना, निराजन प्रधान, गजित बिष्ट लगायतका कलाकारहरूले फिचरिङ गरेका छन्। प्रभात गीति एल्बमको सम्पूर्ण संगीत भने एकल रूपमा प्रहलाद भोगटीले दिएका छन्। त्यस्तै शब्द भने एकल रूपमै प्रभात सुवेदीले लेखेका हुन्।